ल छोरा पनि पढ्न आए जस्तो छ है। सबै मास्टर पढ्न आए जस्तो छ अब। सर अहिले रुम अपडेट भयो छ आज बिहानै खोल्नु भएन। ए ल त्यसो आज राम्रो हुन्छ। छैन त अब टिममा को बिल दिएछ नि 4000 हिजो दाइले दिएको सिगार से यानी 20 रुपैयाँ ना तो सनराइज बैंक के तो 10 रुपैयाँ 30 रुपैयाँ मला गर्न नआएको क्या साथीहरुलाई त्यो मान्छेलाई चाहिँ नआकै हो कि क्या हो यार? के त यिनीहरुलाई म्युट गर्ने आउँदैन क्या यार? त्यही त अनि घरायसी कुरो घरायसी गफ मात्रै भइराखेको हुन्छ। यस्तो मान्छेहरुले किन खोल्नु यार? बेकार जोइन नहुनु नि। यिनीहरु म्युट गर। हेलो बिना रमौली धेरै आउँछ म्युट गर्नुस् त बिना रमौली सबैजना म्युट गरौ। म्युट गरेर सभ्य नागरिकको परिचय दिउँ हो। हेलो सर। हजुर सर लाइब्रेरी खुलेको हो सर? थाहा छैन, मै गएको छैन क्याम्पस। खुलेको छ आज म गएर आएको। कति बजीतिर हुन्छ खुला? म 12 बजीतिर गएको। ए हस् थ्यांक यू। खुला छ म नि आउनु पर्छ। बुढालाई नाउ कत्रो रिस हो। घरको कुरा त घरमै राखे हुन्छ नि हो। तपाईले म्युट गर्नु न, म्युट गर्नु त। म गर्दिन यहाँबाट। आउन रहेछ सर सबलाई एकचोटी म्युट ल म गर्दिन यहाँबाट। अब मैले गर्दा फेरि सर पनि म्युट हुनुहुन्छ के? सरले आफै खोल्नुहुन्छ अनि। सर आज के कुन पढाइ हुँदैछ के को? स्ट्याट पो होला नि।
Thank you. Sir चाहिँ म्युट हुनुहुन्छ कि एकचोटि भिडियो खोलेर सरलाई भन्नु न। यहाँबाट मैले गरिदिएको अघि खोल्दै खोल्दैन यहाँबाट। सर हजुरले अनम्युट गर्नु पर्यो। ल भाइ उताको मिट गर्नु पर्यो। सर यता सब म्युट गर्यो। मलाई अहिले अनम्युट भएको ठाउँमा होस्ट बनाइदिनु त। होस्ट बनाइदिनु सर। माथिको त्यही अनम्युट म्युट भयो कि अनम्युट भएको? अनम्युट भएकोलाई होस्ट बनाउनु। अनम्युटलाई भयो सर? हजुर भयो होइन? भयो अब एकैछिन यहाँ यिनीहरू अब अलिकति यिनीहरूलाई सबैलाई म बाटो खोलिदिन्छु है। भयो बाबु अनम्युट गर्यो डिस्कनेक्ट भएछ। त्यहाँबाट त्यो अनम्युट गरेर म यहाँ आयो सर आयो। सर आयो ल भाइ आवाज आयो? सर आवाज आयो? आएको छ सर। भाइ आवाज आयो आयो। ल सुरु गरौँ। सर भर्खर यति नै हो कि अगाडि पढाइसक्नु भयो? गरौँ सर गरौँ। आज फर्स्ट डे हो। आज फर्स्ट डे हो सर गरौँ सुरु। यो प्रोबेबिलिटीको है। ल सुन है, अहिलेसम्म हामीले अझै बढ्दैछ, कति टाइम ढिलो गर्छ यिनीहरू। क्लास त छोड्नु हुँदैन त। अब त एकदमै इम्पोर्टेन्ट क्लास छ, एकदमै इम्पोर्टेन्ट छ क्लास चाहिँ। किनभने मैले तिमीलाई सुरुमै भनेको थिएँ है,
कोरिलेसन रिग्रेसन भनेको अहिलेसम्म अरू च्याप्टरसँग अनरिलेटेड छ। त्यो च्याप्टर छुटे पनि अरू साथीभाइहरूसँग सोधेर पनि गर्न सकिन्छ। तर प्रोबेबिलिटी भन्ने च्याप्टर कस्तो, यो पछि त सबै रिलेटेड छ। त्यो कन्फ्युजन च्याप्टर, कन्फ्युज च्याप्टर हो। जसले प्रतिपादन आफै कन्फ्युज। किन कन्फ्युज भनेको इट इज जस्ट अरिजिनेटेड फ्रम चान्स अफ प्लेइङ गेम। गेम खेल्दा खेल्दै यो थ्योरी आविष्कार भएको हो, त्यही भएर यो कन्फ्युजन छ। यसले किन कन्फ्युजन, इट इज मेजर अफ अनसर्टेनिटी हो। अनसर्टेनिटी मेजर गर्छ। अनसर्टेनिटीमा स्योर कहिले पनि हुँदैन, गेस हुन्छ है, गेस हुन्छ है, गेस हुन्छ, कहिले स्योर हुँदैन। त्यही भएर तिमीलाई के ध्यान दियो भने यो च्याप्टर हजुर के अरे हजुरले छेक्नुभयो सर स्क्रिन लेखिएको चिज चाहिँ। अलि साइडमा बस्नु। गुड सर, गुड। ल अब अहिलेसम्म के छ भने यो प्रोबेबिलिटीमा चाहिँ कस्तो छ भने मैले कन्फ्युजन भए पनि म तिमीलाई के भन्छु, टाइम 15 मिनट ढिलो सुरु भयो। भोलिबाट आउने क्लास, नेक्स्ट क्लासदेखि भोलिबाट आउने 5 बजे सबैजना रुमभित्र छिर्नु पर्यो। रुमभित्र छिरेपछि म के भन्छु तिमीहरूलाई त भने प्रोबेबिलिटी कन्फ्युजन च्याप्टरलाई म सबभन्दा तिमीहरूलाई जुस बनाउने काम गर्छु भने अरू च्याप्टर चाहिँ यो त गाह्रो हो नि, कन्फ्युजन हो नि, अरू च्याप्टर झनै जुस हुन्छ। म यो वारेन्टी जनाउन तिमीलाई ग्यारेन्टी दिन्छु, यो च्याप्टरलाई मजाले गर्न सक्छु। तर मैले भने कुरामा टाइममा आउनु पर्यो। एउटा स्टेप छोड्नु भएन, किनभने यो लिकभन्दा बाहिर गयो भने कहाँ पुगिन्छ थाहा हुँदैन। अब मैले यो प्रोबेबिलिटी पढाउनुभन्दा अगाडि के बेसिक कुरामा जानुपर्छ। बल्ल त्यहाँ प्रोबेबिलिटी, पहिला प्रोबेबिलिटी भनेको एउटा मेन सेन्टर पोइन्ट हो। सेन्टर पोइन्टमा आक्रमण गर्नलाई, सुट गर्नलाई पहिला वरिपरिको घेराबन्दी गर्नुपर्छ, पर्खाल लाउनुपर्छ जहाँबाट लिक हुँदैन। त्यो पर्खाल भनेको के हो, सबभन्दा पहिला हामी सुरु गर्छौँ। त्यो जाँचमा हुने भनेको ग्रुप बी मा 7.5 मार्क्स, ग्रुप सी मा 5 मार्क्स, यो भनेको सरी 12.5 यो क्वेसन आउँछ नि फाइनलमा। यसमा सजिलो भन्दा सजिलो यतिबाट यति आउँछ नि 12.5 मार्क्स। अब यो 20 नम्बर हामीले के अरे ए अरूलाई आवाज आएन, अरूको आएन आवाज तपाईको नेटको प्रब्लम हो। आवाज आइरहेछ सर। ल अब यहाँ के छ भने यसको लागि चाहिँ यो 12.5 मार्क्स आउँछ नि फाइनलमा। अब यहाँ मोबाइलको डिस्टर्ब छ, नेटको डिस्टर्ब छ, नेटको डिस्टर्ब छ, यहाँ ठिक छ। अब सुन, फन्डामेन्टल थ्योरी अफ काउन्टिङमा, फन्डामेन्टल थ्योरी काउन्टिङमा के हो त? If one event can occur in m ways, another event can occur in n different ways, then two events together can occur in m into n ways. That principle is called fundamental theory of counting. एउटा इभेन्ट m तरिकाले आउने, अर्को इभेन्ट n तरिकाले आउने, दुईटै इभेन्ट सँगसँगै आउने तरिका भनेको m into n। यो प्रिन्सिपललाई के भन्छ हामी फन्डामेन्टल थ्योरी अफ काउन्टिङ भन्छौँ। इट इज अल्सो एक्सटेन्डेड फर मोर देन 2 इभेन्ट्स। मानव 3टा इभेन्ट छ, एउटा इभेन्ट m तरिकाले आउने, थर्ड इभेन्ट p तरिकाले आउने, 3 इभेन्ट्स टुगेदर क्यान अकर इन्टु m। प्रिन्सिपल इज कॉल्ड फन्डामेन्टल थ्योरी काउन्टिङ भन्छ। जस्तै फर इक्जाम्पलको लागि यहाँसम्म ठिक छ? फर इक्जाम्पलको लागि यसलाई मेटो मेटो सर। ओके सर। जस्तै मैले क्वेसन नम्बर 1 मा there are 9 buses running between 2 places A and B. And B, in how many ways can a
person go from A to B and return. Meet right? Return back from B to A by different buses. लसुन जी यहाँ क्वेश्चन लिखिए बने आते इसमें क्वेश्चन लिखिए बने आते इसमें there are 9 buses running between 2 places A and B. A और B बीच में 9 बस चलता In how many ways can a person go from A to B and return back from B to A by different buses? कुनै व्यक्ति चाहिँ A र B भनेको चाहिँ यहाँ A छ यहाँ B छ A र B बीचमा 9 बस चल्छ कोही व्यक्ति A भन्ने ठाउँमा उभिएको छ त्यो व्यक्ति चाहिँ A बाट B मा जानु छ B बाट A मा आउनु छ तर जुन बसबाट जान्छ त्यो बसबाट उ फर्किन्न how many ways बनाऊ A र B बीचमा 9 बस चल्छ A र B बीचमा 9 बस चल्छ जाँदाखेरि 9 वटा वे आउँदाखेरि 8 वटा वे ल यसमा के भनेको छ there are 9 buses running between 2 places means when a person goes from A to B he or she has 9 options for him 9 choices for him 9 alternatives for him he or she can go from any 9 buses that he or she likes जाँदाखेरि 9 बसमा जुनबाट गए पनि हुन्छ उसको चोइस हो but when he or she return back from B to A he or she has just 8 options for him किनभने जुन बसबाट जान्छ त्यो बसबाट फर्किन्न सो त्यो उसको 8 वटा चोइसेस मात्रै हुन्छ त्यही एउटा यम तरिकाले जाने अर्को यम तरिकाले फर्किने त्यसको टोटल तरिका के हो त टोटल नम्बर अफ वेज भनेको हाम्रो के हो त 9 into 8 भनेको 72 वेज अब 72 भनेको यम तरिकाले मल्टिप्लाई गर्ने 72 वेज so this is called the fundamental theory of counting this is the nonsense question reply is nonsense किन त we just give the answer based on the logical argument logic अनुसार दियौ कतिलाई विश्वास लाग्यो कतिलाई विश्वास नलाग्यो होला so how can you verify it mathematically त्यो आउँदैन यहाँसम्म केही छ भन सर फेरि एकचोटी भन्दिनु न एकचोटी भन्नु पर्यो एकचोटी भन्दिनु सर सुन सुरुदेखि भन्नु है बी बीचमा 9 देयर सुन्दै सुरुदेखि भन्दै सिम्पल सुन there are 9 buses running between 2 places A र B बीचमा 9 बस चल्छ कोही व्यक्ति यहाँ मानो A मा उभिएको छ in how many ways can person go from A to B and return back from B to A by different buses A र B बीचमा 9 बस चल्छ भने कोही व्यक्ति A बाट B मा B बाट A मा कति तरिकाले जान आउन सक्छ तर जुन बसबाट जान्छ त्यो बसबाट फर्किन्न भने जब त्यो व्यक्ति A बाट B मा जान्छ भने उसँग 9 वटा चोइसेस हुन्छ A बसबाट जानु पर्छ भने चाहिँ he or she can go from any 9 buses that he or she likes जुनबाट गए पनि हुन्छ त्यसको 9 वटा चोइसेस हो तर जब उ रिटर्न ब्याक हुन्छ उसँग जम्मा 8 वटा चोइसेस मात्रै हुन्छ जुन बसबाट जान्छ त्यो बसबाट फर्किन्न सो फर्किँदाखेरि 8 वेज मात्रै हुन्छ सो टोटल चोइसेस फर हिम or her is जाँदाखेरि यम तरिकाले फर्किँदाखेरि यम तरिकाले भने टोटल चोइसेस भनेको यम इन्टु एन भनेको 9 इन्टु 8 भनेको 72 हो यो हामी एउटा लजिक अनुसार दियौं धेरैलाई विश्वास नगयो होला अब यो म्याथमेटिकली कसरी भेरिफाई गर्ने यो चाहिँ आउँदैछ यहाँसम्म ठीक छ यसलाई सर यो नि याद माइनस 1 गर्दा नि हुन्छ ठीक छ सर ए हुन्छ n इन सर हुन्छ यो गल्ती गरे पनि हुन्छ त्यही n - 1 भनेको 8 हो नि त बहिनीसम्म ठीक छ मेटो
मेटौँ मेट्नु सर मेट्नु यसलाई मेटौँ मेट्नु मेट्नु सर आज फर्स्ट प्रोबेबिलिटी को फर्स्ट दिन हो आज फर्स्ट डे बेसिक कन्सेप्ट नंबर 2 बेसिक कन्सेप्ट हो भोलिदेखि प्रब्लम सुरु भयो भोलि भनेको नेक्स्ट क्लास भोलिदेखि सुरु होला देयर आर 5 back end seats in a bus. 3 persons enter a bus. In how many ways can they sit themselves? 20. Listen, there are 20. 5 back-end seats in a bus. There are 5 back-end seats in a bus. एउटा बसमा 5 वटा खाली सीट छ. 3 persons enter a bus. भित्र 3 जना. In how many ways can they sit there? 5 वटा खाली सीटमा 3 जनाले कति तरिकाले बस्न सक्छ? In how many ways भन 15 5 वटा खाली सीटमा 60 5 वटा खाली सीटमा 5 into 4 into 3 कति तरिकाले ल सुनो फर्स्टले 5 तरिकाले सेकेन्डले 4 तरिकाले थर्डले चाहिँ थर्ड तरिकाले सो 5 into 4 into 3 there are 5 back-end seats in a bus. 5 वटा खाली सीट. 3 जना बस भित्र छिर्यो भने 3 जनाले 5 वटा खाली सीटमा कति तरिकाले बस्न सक्छन्? अब यसलाई ध्यान दिएर सुन्नु. 3 जनाले एकैचोटि nobody can sit together at the same time. 3 जनाले एकैचोटि एकै टाइममा बस्नु ल बसो भन्दा पनि 1 सेकेन्ड भए पनि अगाडि पछाडि हुन्छ. भनेको 1 सेकेन्ड भए पनि आधा सेकेन्ड भए पनि अगाडि पछाडि हुन्छ. त्यसकारण 3 जना मध्येमा जो फर्स्ट हुन्छ पहिलो व्यक्तिलाई चाहिँ हाउ मेनी चोइसेस 5 चोइसेस 5 वटा चोइस हुन्छ. मानौ यसमा बस्यो कतिवटा सिटमा 1 2 3 4 4. अब 4 मा पनि 2 जना बाँकी 2 जनामा पनि फर्स्ट हुन्छ 2 जनामा पनि फर्स्ट हुन्छ भने पहिलो व्यक्तिलाई चाहिँ के त 4 वाइज 4 तरिकाले. तेस्रो भने के हो 1 2 3 भनेको तेस्रोलाई के छ हाउ मेनी वाइज 3 वाइज. त पहिलो यङ तरिकाले दोस्रो यङ तरिकाले तेस्रो चाहिँ यङ तरिकाले पी तरिकाले भनेको 3 पर्सन सिट टुगेदर एट द सेम टाइम भनेको यम इन्टु एन इन्टु पी भनेको यसलाई के भन्छौँ टोटल नम्बर अफ वेज भनेको 5 into 4 into 3 भनेको 60. 5 into 4 into 3 भनेको 60. This principle is called fundamental theory counting. अब यो कतिलाई विश्वास लाग्ला कतिलाई नलाग्ला यो लजिक दियौँ यसलाई हामी म्याथमेटिकली हामी फेरि यसलाई भेरिफाई गर्छौँ. यहाँसम्म केही छ? यहाँसम्म केही छ? एक्चुअली भन्नु पर्यो. एउटा बसमा 5 वटा सिट खाली छ 3 जना बस भित्र जान्छ 5 वटा खाली सिटमा 3 जनाले कति तरिका बस्छ भने 3 जना मध्येमा 3 जना एकैचोटि बस्न सक्दैन. 1 सेकेन्ड आज घरमा प्र्याक्टिकल गर्ने बसौँ भने चाहिँ पहिलो व्यक्तिलाई 5 वटा चोइस हुन्छ जुनमा बसे पनि भयो. मानव यसमा बस्यो 4 वटा सिट बाँकी रह्यो त 2 जना बाँकी रह्यो 2 जना मध्ये फेरि फर्स्ट जो हुन्छ दोस्रो व्यक्तिलाई 4 तरिकाले 4 वटा सिटमा कुनै एउटा बस्ने भनेको 4 वाइज भनेको मानव यसमा बस्यो त बाँकी 3 सिट 3 सिटमा 1 जना भनेको 3 टामा जुन बस्यो भने पनि भयो 3 वाइज. त्यसकारणले एउटा 5 तरिकाले बस्यो दोस्रो 4 वटा तरिकाले बस्यो तेस्रो चाहिँ 3 तरिकाले बस्यो 3टै के तरिका बस्यो भनेको
5 into 4 into 3 भनेको 60 यसलाई हामी के भन्छौँ फन्डामेन्टल थ्योरी अफ हन्टिङ ठीक छ यहाँसम्म ठीक छ एकदम ठीक छ यहाँसम्म ठीक छ है सही मेटौँ ठीक छ सर ठीक छ मेटौँ कडा छ factorial notation matter. The continued product of natural numbers factorial notation from 1 to n is called factorial n. It is denoted by n factorial. Also n factorial, also 0 factorial is equal to 1. Thus, n factorial is equal to 1 into 2 into 3 into n minus 2 into n minus 1 into n. Plus 1 into 3 into 4 into 5 into 6, 5 factorial. 1 into 3 into 4 into 5, 4 factorial. 1 into 2 into 3 into 4, 3 factorial. 1 into 2 into 3, 2 factorial. 1 into 2, 1 factorial. सर त्यो 6 फ्याक्टोरियल हामीले ब्याकवर्ड त्यो लेख्ने कि सिधा लेख्ने हो 6 into 4 into 5 into 3 into 2 गर्ने कि 1 into 2 गर्ने तो 6 फ्याक्टोरियललाई 6 into 5 into 4 into 3 into 2 गर्ने कि 1 into 2 into 3 पहिला सारमा बुझाइहाल्छु है पहिला सार्ने काम गर है बुझाउँछु बुझि सबै भन्छु म सार्ने काम गर है तिमीले क्वेशन सोध्ने थाहा पाउँदै क्वेशन मा त्यो भन्ने काम पुगेकै छैन त्यहाँ भनिहाल्छु सार्ने काम गर पहिला सार्यो सारेको भयो सर सकेको छैन सर सर एकछिन ल Sir, n factorial 1 into 2 into 3 n minus 2 into n minus 1 into n into n. Sir. No, fine. Sir, भयो sir. Listen, hey, factorial notation मा the continued product, continue भनेको no gap. Continued product of natural numbers from 1 to n. 1 to n को ग्याप नलिकन क्रमशः रूपले मल्टिप्लाई गरेर जुन भ्यालु आउँछ त्यसलाई फ्याक्टोरियल भन्छौं जसलाई n फ्याक्टोरियल एक्सक्लेमेटरी सिम्बल हो n फ्याक्टोरियल भन्छौं also 0 फ्याक्टोरियल भ्यालु 1 हुन्छ हाउ इट कम्स पहिले भनौं न 10 n फ्याक्टोरियल भनेको 1 देखि n सम्मको बीचको प्रोडक्ट कुनै ग्याप छैन त्यसलाई n फ्याक्टोरियल त्यसैले 6 फ्याक्टोरियल भनेको 1 into 2 into 3 into 4 into 5 into 6 हो 5 factorial भनेको 1 to 5 हो 4 factorial भनेको 1 to 4 हो 3 factorial भनेको 1 to 3 हो 2 factorial भनेको 1 to 2 हो 1 factorial भनेको 1 हो यहाँसम्म केही छ
होइन सर केही छैन यहाँसम्म केही छैन सर सर एकचोटि पुरै हेलो सर एकचोटि पुरै क्वेशन पढ्दिनु न सुरुदेखि the continued product of natural numbers from 1 to n is called factorial n. It is denoted by n factorial. Also 0 factorial is value 1. Thus n factorial is equal to 1 into 2 into 3 into n sum. 6 factorial भनेको 1 to 6, 5 factorial 1 to 5, 4 factorial 1 to 4, 3 factorial 1 to 3, 2 factorial 1 to 2, 1 factorial 1. Rectangle, we can see the top bar. Left click on the bar and drag it बुकमा छ and you can see the rectangle. पेज नम्बर 3 मा छ Click on it. You can also double सरको बुकको पेज नम्बर 3 मा छ ल again है ल अघि एकजनाले सोधेको क्वेशन है 6 factorial भनेको 6 into 5 into 4 into 3 into 2 into 1. You can restore your browser window so it fills your ए screen. त्यो बाइ म्युट गर है कसको छ म्युट गर है गीत आइरहेको छ ल 6 factorial भनेको 61 अघि के भनेको थियो 1 to 6 भन्नु 61 भने एउटै कुरा नाके यसरी छ भने नाके यसरी गरे पनि के हो त नाके के फरक पर्दैन लेफ्ट राइट मात्रै फरक छ त्यसकारण 6 factorial भनेको अघि 1 to 6 भन्नु 6 factorial भनेको 65 भने एउटै कुरा हो त्यसमा केही फरक पर्दैन प्रडक्टमा चाहिँ अब मैले यसलाई के गर्ने 6 into 5 देखि 1 सम्मलाई मैले के गरे 5 factorial गर्ने 5 factorial गर्ने Can you 5 देखि 6 लाई 5 देखि 1 लाई चाहिँ 6 5 factorial लेख्न पाउँछ पाउँदैन पाउँछ सर हैन ल अब 6 into 6 minus 1 factorial लेख्न पाउँछ पाउँदैन पाइन्छ सर के आपत्ति छ छैन 7 factorial भनेको 7 into 7 minus 1 लेख्न पाइन्छ पाइन्न 6 by 6 minus 1 7 by के हो 7 by 7 minus 1 लेख्न पाइन्छ पाइन्न 8 into 8 minus 1 factorial लेख्न पाइन्छ पाइन्न there in general यदि n 8 को ठाउँमा n factorial भयो भने n into n minus 1 factorial can you पाइन्छ हजुर सर Yes, sir. पाइन्छ पाइन्छ पाइन्न पाइयो है पाइन्छ केही चाहिँ यहाँसम्म भन है बिस्तारै यहाँ हेर अब मैले यहाँ के हेरेर पुट n is equal to मैले 1 राख्दै यहाँ हेर है 10 n पुट गरेँ मैले हेर n factorial is equal to 1 into 1 minus 1 factorial और यहाँसम्म पाइन्छ पाइन्न और 1 factorial भनेको 1 अघि पढाएको हो के लियो अब 1 into यो 1 minus 1 0 लियो भनेको 0 factorial भएको भएन यसबाट के थाहा पायो आजबाट 1 factorial 1 बन्नु 0 factorial 1 बन्नु नाम 2 काम 1 नाम 2 काम 1 ल यहाँसम्म ल कसैलाई यहाँसम्म सेट बक्स चाहिन्छ सेट बक्स क्लियर टिभी सफा टिभी जम्मै सफा हो एसडी च्यानल दिस होम सर Yes, sir. क्लियर हो केही छ यहाँसम्म Yes, sir. क्लियर सफा सर एसडी भयो क्लियर 1 factorial सर 1 factorial भनेको 0 हो कि 1 हो त 1 factorial भनेको 0 होइन 0 factorial भनेको 0 factorial भनेको 1 नै हो के हेर न 1 factorial 1 यो 1 को मतलब भएन 1 minus 1 0 factorial 1 आएन यस सर 0 factorial भने 1 0 बुझ्यो सर 1 भन्नु 1 factorial 1 बन्यो 1 factorial भने 0 0 factorial 1 भने एउटा ठीक छ 1 factorial 1 भन्नु 0 factorial 1 बन्यो एउटै कुरा है यहाँसम्म ठीक छ ओके दामी सर बिस्तारै हाल्नु जाने छ राम्रो छ मैले दौडाएकै छैन मैले 0 स्पिडमा छु सरले किन बिहानलाई काट्नु भएको
अब यो पनि तिमीहरूले पहिला पढिसक्यौ परमुटेसन एन्ड कम्बिनेसन पढिसक्यौ तिमीहरूले प्लस 2 मा पढिसक्यौ परमुटेसन एन्ड कम्बिनेसन। अब सुनो ध्यान दिएर सुनेर चाहिँ यो परमुटेसन एन्ड कम्बिनेसनमा मैले प्रोबेबिलिटीलाई हुने गरी मात्रै पढाउँछु सबै डिटेल तिमीहरूले प्लस 2 तिर पढिसक्यौ। मैले यो पढ्दाखेरि साँच्चै मलाई पनि गाह्रो लाग्थ्यो मेरो विषय साइन्स हो मलाई पनि गाह्रो लाग्थ्यो तर गाह्रो भनेपछि बुझेर किन गाह्रो भनेको चाहिँ हाम्रो पढाइ अझै पनि के छ भने ट्रेडिसनल पढाइ छ तर ट्रेडिसनल पढाइले सबै ठाउँमा पुग्दैन कुनै ठाउँमा के हुन्छ भने थ्योरी बुझाउन गाह्रो छ भने कुनै स्टुडेन्ट्सहरूले लर्नरहरूले डे बाई डे कस्तो टाइपको प्रब्लम फेस गरे आउँछ लाइफमा त्यो इक्जाम्पलले स्टार्ट गर्यो भने आफ्नो नाम बिर्सिन्छ त्यो थ्योरी कहिले पनि बिर्सिन्छ। म आज तिमीलाई ग्यारेन्टी यो थ्योरी कहिले पनि बिर्सिँदैनौ त्यसैले म इक्जाम्पलबाट स्टार्ट गर्छु। तिमीहरू नेपाल कमर्स क्याम्पसमा पढ्छौ मेन 1 जहाँ लाइब्रेरी छ क्याम्पसमा लाइब्रेरीमा काम गर्ने लाइब्रेरियन हो। लाइब्रेरीको काम के हो त बुक मिलाउने एरेन्ज गर्ने बुक इस्यु गर्ने सेलेक्ट गर्ने त्यही काम हो। मानौ लाइब्रेरियनसँग 50 बुक्स of different subjects different subject को different subjects को 50 books library but he or she has holding capacity rack is just 30 books 50 बुक छ तर उसलाई र्याकमा राख्ने ठाउँ जम्मा 30 बुक मात्रै छ। then what would be the next step of his or him or her उसको नेक्स्ट स्टेप के हुन्छ त नेक्स्ट स्टेप के होला जब राख्ने ठाउँ छैन भने के गर्ने त him or her is to select essential needy important 30 books out of के रे 50 बुक्स जब यहाँ के दिया छ यसमा हाम्रो holding capacity of rack is that 30 बुक्स मात्रै छ 30 बुक मात्रै छ हटाउने भने उसले लाइब्रेरीलाई के गर्छ भने पहिला एसेन्शियल 30 बुक्स 50 बुकमा सेलेक्ट गर्छ सेलेक्सन गर्छ। then second work of him or her is to arrange that selected needy books in rack in any manner that he or she likes to छानिएको 30 बुकलाई र्याकमा एरेन्ज गर्ने काम गर्छ। मेबी फर्स्ट रो इज अ काउन्ट रो सेकेन्ड रो इज स्टार्ट रो मेबी फर्स्ट रो इज स्टार्ट रो सेकेन्ड रो इज अ काउन्ट रो he or she can arrange in any manner that he or she likes जसरी पनि गर्न सक्छ। त्यसमा के बुझ्यो भने when he or she selects the things from the lot that selection is nothing simply combination जहाँ सेलेक्सन गर्ने काम गर्छ 30 बुकको त्यो सेलेक्सन के पनि हैन कम्बिनेसन हो। त्यसपछि when he or she arranges that 30 books in rack in any manner त्यो 30 लाई चाहिँ कुनै म्यानरले चाहिँ एरेन्ज गर्ने काम गर्छ त्यो एरेन्जमेन्ट भनेको के पनि हैन सिम्पली परमुटेसन हो। त्यसमा सेलेक्सन गर कम्बिनेसन हो एरेन्जमेन्ट गर परमुटेसन। अर्को इक्जाम्पल हो क्यानले क्रिकेट बोर्ड अफ नेपालको क्यानले के गर्छ नेपालले यसमा चाहिँ क्रिकेटको के गर्छ 15 जना खेलाडीको एउटा टिम घोषणा गर्छ अनि क्याप्टेनले के गर्छ फर्स्ट वर्क अफ क्याप्टेन इज टु सेलेक्ट 11 प्लेयर्स आउट अफ 50 पहिला 11 जना खेलाडी कसलाई खेलाउने भने सेलेक्सन गर्ने काम गर्छ क्याप्टेनले गर्छ। then second work of captain is to arrange that selected 11 players in field any manner that he or she likes त्यो 11 जना खेलाडीलाई फिल्डमा चाहिँ पठाउने काम गर्छ क्याप्टनले। मैले फर्स्टमा ओपनिङ कसलाई गराउने बिचमा कसलाई खेलाउने लास्टमा कसलाई खेलाउने त्यो भनेको के हो त पहिला जुन सेलेक्सन गरे त्यो भनेको परमुट कम्बिनेसन हो जुन एरेन्ज गरे त्यो भनेको के त परमुटेसन। त्यसै लास्ट एक्जाम्पलमा solve any 6 question out of 10 तिम्रो जाँचमा 10 वटा क्वेशन सोध्छ 6 वटा क्वेशन सल्भ गर्छ
अनि के भन्छ 6 वटा मलाई यो नम्बर आउँछ यो 1 चिन्ह लाउँछु 3 चिन्ह लाउँछु 7 चिन्ह लाउँछु 10 चिन्ह लाउँछु त्यसरी चाहिँ लाउँछु सेलेक्सन गर्छु त्यसपछि सल्भिङ एनी म्यानर पहिला 1 नम्बर गर्यो 10 नम्बर गर्यो 6 नम्बर गर्यो अर्डर फिक्स हुन्छ अर्डर फिक्स हुँदैन त्यसकारण के बुझ्यौ त सेलेक्सन भनेको के पनि हैन एउटा कम्बिनेसन हो एलिमेन्ट भनेको के पनि हैन एउटा परमुटेसन क्लियर भयो क्लियर भयो ल नेपालीबाट भन्नुपर्छ ल है भाइ बुझ्यो कि बुझेन अब नेपालीबाट भन्नु सर काटेर आउँदैछ सर ल हेर यहाँ द arrangement of right listen arrangement of things in any manner It's called permutation and selection and selection of things in any manner is called things from lot is called combination उसले के भन्यो भने अघि मैले लाइब्रेरीको एक्जाम्पल दिए 50 वटा बुकमा 30 वटा बुक सेलेक्सन गर्ने काम गर्छ त्यो भनेको कम्बिनेसन हो अनि त्यो सेलेक्सन गरेको 30 वटा बुकलाई चाहिँ र्याकमा आफ्नो तरिकाले मिलाउँछ त्यो भनेको परमुटेसन हो त्यसकारण अरेन्जमेन्ट अफ थिंग्स इन एनी म्यानर भनेको परमुटेसन हो सेलेक्सन अफ थिंग्स फ्रम द लट भनेको के हो त कम्बिनेसन सेलेक्सन गर छान्ने काम गर चुज गर्ने काम गर कम्बिनेसन हो एरेन्ज गर्ने काम मिलाउने काम गर भनेको त्यो के हो त परमुटेसन हो के छ यहाँसम्म केही छ सर छैन सर हजुर छैन सर भन्न सर त्यसो भए पहिले हामीले के सेलेक्सन गर्ने त्यसपछि एरेन्जमेन्ट गर्नुपर्छ हैन त्यो बेस्ट हो सर एकछिन नमेट्नु सर एकछिन ल ल ल permutation of n different things हैन taking r at a time is denoted by NPR. Thus, NPR is n factorial n minus r factorial. The permutation of n different things taking r at a time is denoted by NPR. n वटा थिंग्स मा r वटा थिंग्स भनेको 50 वटा बुक्स मा 30 वटा बुक्स लाई मिलाउने काम भनेको NPR हो so NPR भनेको n factorial by n minus r factorial अहिलेको एग्जांपल मेरो there are 5 vacant seats in a bus 3 person enter the bus 5 वटा खाली सीटमा 3 जना शीर्ष बसमा कति तरिकाले बस्न सक्छ भनेको अरेन्जमेन्ट त हो नि कति तरिकाले बस्न सक्छ भने के हो त अरेन्जमेन्ट हो 5 वटा खाली सीटमा 3 जनाले कति तरिकाले बस्न सक्छ भनेको अरेन्जमेन्ट हो त्यसको के हुन्छ त्यसको 9 5p3 भनेको 5 factorial अनि 5 minus 3 factorial यो फर्मुलामा राखे मैले यो फर्मुलामा दिएको भनेको 5 factorial 2 factorial यहाँ के हुन्छ र 5 into 4 into 3 into 2 factorial by 2 factorial अब 2 2 क्यान्सल कति आयो अहिलेको 60 आएगा हैन
अहिले लजिक दियौँ, अहिले के गर्यो हामीले म्याथमेटिकली भेरिफाई गर्यौँ, म्याथमेटिकली के गर्यौँ भेरिफाई गर्यौँ। केही छ एकचोटि फेरि सर एकचोटि फेरि एनपीआर भनेको n फ्याक्टोरियल बाइ n माइनस r फ्याक्टोरियल। n भनेको 5 वटा खाली सिटमा 3 जना बस्नु छ भने एरेन्जमेन्ट हो 5p3। अब 5p3 फर्मुला यही हो, n को ठाउँमा 5 राख्यौ, n को ठाउँमा 5 - 3 राख्यौ, 5 फ्याक्टोरियल बाइ 2 फ्याक्टोरियल। अब हेर 5 फ्याक्टोरियल 4 फ्याक्टोरियल 3 फ्याक्टोरियल। अब 2 फ्याक्टोरियल भन्नु 2 * 1 गरे पनि हुन्छ, 2 फ्याक्टोरियल 2 * 1 गरे पनि सर 2 फ्याक्टोरियल काट्यो त कति भयो 60। यसो गर्दा हुँदैन तिमीहरुको। जस्तै 10 फ्याक्टोरियल बाइ 7 फ्याक्टोरियल छ भने यसलाई के गर्छ सजिलोको लागि 10 * 9 * 8 * 7 फ्याक्टोरियल डिवाइड बाइ 7 फ्याक्टोरियल। त यो र यो क्यान्सल भयो 10 * 9 * 8। यो सजिलो नि। अर्को तरिका के हो 10 देखि 1 सम्म जाऊ, राइट 10 देखि 1 सम्म जाऊ, 7 देखि 1 सम्म त लामो हुन्छ नि त। अब यहाँ चाहिँ के हो 2 * 1 गरे पनि भयो, 2 * 1 किन टाइम कन्ज्युमिङ, टाइम सेभिङ चाहियो। यहाँसम्म ठिक छ, ठिक छ यहाँसम्म ठिक छ सर भाइ सर ठीक छ बस। Great, sir, great. The combination of n different things taking r at a time is denoted by NCR. Thus, NCR is n factorial by r factorial n minus r factorial. ये combination को. The combination of n different things taking r at a time is denoted by NCR. Thus, NCR formula n factorial by r factorial n minus r factorial. अब अहिले हामी के गर्छौँ example गरौँ. There are 10 questions asked in examination. 10 वटा क्वेशन छ, 6 वटा क्वेशन सल्भ गर्ने, 6 वटा क्वेशन सल्भ कति तरिकाले सल्भ गर्ने भनेको सिलेक्सन गर्ने भनेको 10C6 10 वटा क्वेशनमा 6 वटा क्वेशन सिलेक्ट कति तरिकाले सिलेक्ट गर्न सक्छौँ 10C6 त भनेको यसमा के हुन्छ 9 10C6 भनेको 10 फ्याक्टोरियल 6 फ्याक्टोरियल 10 minus 6 factorial 10 minus 6 factorial फर्मुलामा राख्यौ। अनि यो भनेको के हो त 10 factorial 6 factorial 4 factorial 10 into 9 into 8 into 7 into आवाज आएको छैन त ल ठिकै छ। अब आवाज आएको छ आएको छ सर आएको छ सर आएको छ सरको भोइस आएन आएको छ आइरहेको छ आइरहेको छ आइरहेको मोबाइल प्रब्लम होला तिम्रो बाहिर ठीक यहाँसम्म आवाज आएको छैन ठीक छ सर आइरहेको छ आइरहेको छ सर ल ए 10 भनेको 10 फ्याक्टोरियल 6 फ्याक्टोरियल फर्मुलामा राखेको 10 minus 6 factorial 10 factorial 6 factorial अरु के त हाम्रो यहाँ 4 factorial। अब यहाँ के सक्छ तिम्रो एउटा तरिका के भयो 6 देखि 1 सम्म जानु पर्यो, अर्को के भने 6 factorial लाग्नु पर्यो। अब यसलाई छुट्याइदिने 4 देखि 1 सम्म। अब यो र यो क्यान्सल भयो, यसलाई सिम्प्लिफाई गरे भने 210 आयो। यो सबै प्लस 2 को कुरा पढाएको मैले यहाँसम्म ठीक छ 3 into 2 into 1 डबल 3 भएछ 2 होला 3 into 2 हुन्छ नि यता प्रिन्टिङ मिस्टेक मैले त 2 नै लेखेको थिएँ प्रिन्टिङ मिस्टेक ठीक छ यहाँसम्म ठीक छ
सर ठिक छ 2518 भयो यहाँसम्म केही छ होइन केही सर छ यहाँसम्म सुनिले गयो सरले त्यो एन भन्दा अगाडि आर भन्दा अगाडि के लेख्नु भएको त्यो 2.5 को थियो फर एक्जाम्पल इजी फर एक्जाम्पल इजी ए भिडियो यहाँ छ इजी हो है भिडियो ल अब हेर भिडियो यति पढे हेर यति पढे पनि हामीलाई परमुटेसन मैले एक्स्ट्रा पढाइदिए हामीलाई प्रोबेबिलिटी चाहिने भनेको कम्बिनेसन मात्रै हो प्रोबेबिलिटी के अरे परमुटेसनलाई रिलेटेड प्रब्लम चाहिँदैन हामीलाई कम्बिनेसन रिलेटेड प्रब्लम प्रोबेबिलिटीमा चाहिन्छ मेटौँ सर यो उदाहरण दिन न यो कम्बिनेसन र कस्तोमा परम्युटेसन हो त्यही त सर कसरी छुट्याउने परम्युटेसन चाहिँदैन अब कम्बिनेसन आउँदैछ प्रब्लम बनाउला है सर परमुटेसन र कम्बिनेसन कसरी छुट्याउने सर सुन्या छैन है तिम्रो परमुटेसन र कम्बिनेसन सिलेक्सन र एरेन्जमेन्ट अलि भन्नु भएको छ त सरले आवाजै आएन है आवाज सिलेक्सन कम्बिनेसन कम्बिनेसन र परम्युटेसन कसरी छुट्याउने सुन मेरो यो कुरा सुन त तिमीहरूलाई यहाँ अलिकति नेटले डिस्टर्ब गरे जस्तो छ नेटले हेर यहाँ यो भिडियो अन गर्ने भिडियो अन नगर्दा गर्छन् जी परम्युटेसन र कम्बिनेसनको क्वेशन कसरी छुट्याउने सर उदाहरण दिएर प्रस्तुत गर्नु न सर हो सर हो सर एकचोटी भन्दिनु नि त फेरि परम्युटेसन सेलेक्ट गर्यो भने कम्बिनेसन एउटा सिलेक्सन इज कम्बिनेसन उदाहरण दिएर भन्दाखेरि अलि सहज हुन्छ कि सुनाइदिन पहिलो कुरा दिमागबाट के लियो भने हामीलाई प्रोबेबिलिटी चाहिने कम्बिनेसन मात्रै चाहिन्छ परम्युटेसन चाहिँदैन अनि मैले स्टप पढाइदिएको कम्बिनेसनको रिलेटेड प्रब्लम गर्छु त्यसको लागि पनि इक्जाम्पल मैले अस्ति के बनाएको थिएँ भने अघि पनि के बनाएको थिएँ भने यदि पहिलो काम सेलेक्सन गर्छौ लटबाट त्यो भनेको कम्बिनेसन हो एरेन्ज गरेर मिलाएर लेख्ने काम गर्छौ राख्ने काम गर्छौ भनेको त्यो परम्युटेसन हो अघि मैले 50 वटा बुकको सेलेक्सन गर्छु 30 वटा बुक भनेको त्यो त कम्बिनेसन हो अब 30 वटा बुकलाई कसरी राख्ने एरेन्ज गर्ने राख्नु त्यो भनेको परम्युटेसन हो र परम्युटेसनको दिमागबाट बिर्सियो अहिले के सम्झ भने कम्बिनेसनलाई यो फर्मुलाको रिलेटेड हामीलाई प्रोबेबिलिटी छुट्टै पर्छ प्रब्लम मात्रै छ मैले त अलि चाहिने मात्रै पढाइदिएँ नाउ त परम्युटेसन कम्बिनेसनलाई त छुट्टै प्रश्नमा प्रब्लम छ है यसलाई मैले के पढाएको भने प्रोबेबिलिटीलाई चाहिने मैले क्वेशन मात्रै पढाएको अरु केही गर्नु पर्दैन त्यही भएर यहाँ अब परम्युटेसन बिर्सिदियो अब सम्झिनु ओन्ली कम्बिनेसन भनेको कुनै कुरा सेलेक्सन गर्ने कुनै कुरा कमिटी फर्म गर्ने कुनै कुरा चुजेन गर्ने छान्ने काम गर्ने त्यो भनेको कम्बिनेसन परम्युटेसन भने ठ्याक्कै एरेन्ज गर्ने मिलाउने काम गर्ने परम्युटेसन हो तर फर्गेट द परम्युटेसन ओन्ली मेमोरी कम्बिनेसन ठीक छ यहाँसम्म ठीक छ सर भयो यहाँसम्म भयो ठीक छ सर अगाडि बढौँ है अब हामीले सैंपल स्पेस the set of all possible outcomes of a random experiment is called
sample space. It is denoted by yes. For example, for toss of single unbiased coin, the sample space is given by head, tail, head. The set of all possible outcomes of a random experiment is called sample space. It is denoted by yes. For example, one ma, the for toss of single unbiased coin, the sample space is given by yes is equal to curly bracket head and tail. Yes, comma tail. Yes, comma tail. Yes, comma tail. कॉपी करें सारे सर एग्जांपल में फॉर के लिखनु भएको छ सारे for toss for example one ma for toss of single unbiased coin, the sample space is given by yes is equal to curly bracket yes comma t curly bracket बंद करना शुरू करो सर एकछिन सर एकछिन एकैछिन भयो सर अब ध्यान सुनो हाम्रो सबभन्दा के भनेको छ सेट अफ all possible outcomes of random experiment is called sample space. कुनै पनि random experiment को जुन outcomes आउँछ त्यो outcomes को collection लाई नै संगालोलाई नै हामी sample space भन्छौँ. अब कुरा आयो random experiment भनेको there are two types of experiments we have. One is a random experiment, जसको नाम के होता unbiased experiment. Other is a biased experiment. दुई किसिम experiment हुन्छ. अब random experiment भने के होता? Random experiment is a such type of experiment where everyone can predict with certainty what outcomes come out. It is educated guess. Random experiment भनेको त्यो experiment हो जहाँले चाहिँ random experiment is a such type of experiment where no one can predict with certainty what outcomes come up. It is educated guess. यो त्यो experiment हो जहाँ कसैले ठोकुवा साथ भन्न सक्दैन कुन outcomes आउँछ भनेर just educated guess गर्न सक्छ अनुमान लाउन सक्छ. जस्तै एउटा coin toss गर्यो हेड आउने र टेल आउनेमा भन्न सक्दैन मेबी हेड मेबी टेल गेस गर्न सक्छ तर स्योर भन्न सक्दैन त्यो भनेको र्यान्डम एक्सपेरिमेन्ट राइट त्यो भनेको के त र्यान्डम एक्सपेरिमेन्ट हो त्यसलाई के भन्छौं अनबायस्ड एक्सपेरिमेन्ट नेपालीमा चाहिँ पक्षपात रहित कुनै त्यहाँ पक्षपात छैन भने गेस मात्रै गर्न सकिन्छ भन्न सकिदैन भने त्यो एक्सपेरिमेन्टलाई के भन्छ हामी र्यान्डम एक्सपेरिमेन्ट भन्छौं तर biased experiment भनेको is a such type of experiment where everyone can predict with certainty what outcomes come up. Biased experiment भनेको पक्षपात सहित त्यो एक्सपेरिमेन्ट हो जहाँ सबैले भन्न सक्छ चौका आए चौका छक्का आए छक्का शकुनीको पासा हामीलाई प्रोबेबिलिटीमा है हामीलाई प्रोबेबिलिटीमा biased एक्सपेरिमेन्ट चाहिदैन के जादुगर भन्दा कसले गर्न सक्छ र अरु त्यो जादुगर भन्दा अरु कसले भन्न सक्छ र अनि त्यही त त्यो जादुगरले मात्रै हो बायस एक्सपेरिमेन्ट
त्यो चाहिँदैन हामीलाई के चाहिन्छ प्रोबेबिलिटीमा ओन्ली अनबाइस्ड एक्सपेरिमेन्ट random experiment so the set of all possible outcomes of random experiment is called sample space एउटा random experiment गर्यो त्यसबाट आउने जति पनि आउटकम छ त्यसलाई हामी कलेक्सनलाई sample space भन्छौँ जसलाई हामी क्यापिटल एस ले जनाउँछौँ for toss of single unbiased coin पक्षपात रहित कोइनलाई फाल्यो भने sample space के हुन्छ त हेड र टेल कि हेड आउला कि टेल आउला त्यो हेड र टेलको कलेक्सनलाई के भन्छ हामी सैंपल स्पेस भन्छौँ त्यही सैंपल स्पेस पनि एउटा घर हो त्यो घर मध्येको दुईटा कोठा छ एउटा कोठाको नाम हेड हो अर्को कोठाको नाम टेल हो दुईटा कम्बाइन गर्यो भने त्यसलाई के भन्छौँ सैंपल स्पेस भन्छौँ ल यहाँसम्म केही छ भन यहाँसम्म केही छ छैन अगाडि जाउँ Second one, or toss of 2 coins together. And the hello sample space is के हो? sample space को type हरु के सुन्दा छैन? है तेस्रो सेकेन्डमा एज गिभन भएर दुईटा कोइनलाई एकैचोटि टस हेड टेल अरु कति हुन्छ हेड टेल दुईटा कोइनलाई एकैचोटि टस गर्यो भने सेम हेड टेल दुईटा कोइनलाई एकैचोटि टस गर्यो फर टस अफ 2 coins together the sample space is given by यस भनेको हेड टेल हेड टेल हेड टेल हेड टेल त्यसमा के हुन्छ त्यसको मल्टिप्लाई गर हेड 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 टेल मल्टिप्लाई गर टेल हेड मल्टिप्लाई गर यो हैन हेर त यो हो कि नि यो हैन हो सर टु कोइन्स टुगेदर गर्ने के हुन्छ हेड हेड टेल टेल हेड यहाँसम्म ठिक छ ठीक यहाँसम्म टेल टेल यहाँसम्म ठिक छ के चाहिँ दुईटै हेड होला कि पहिलो हेड होला दोस्रो टेल होला पहिलो टेल होला दोस्रो हेड होला यहाँ दुईटै टेल होला त्यसमा दुईटा कोइन टस गर्यो भने 5 चारवटा कोठा बन्छ त्यो चारवटा कोठा मिलेर चाहिँ सैंपल स्पेस हो ठीक छ यहाँसम्म ल 1 घण्टाको डाटा प्याक लिया जस्तो छ अब यसलाई के गर्दियौ बेकार छुट्ला यहाँ माइनस डाटा प्याक गर्नेहरु माइनस हुँदैछ है बुझ्यौ थ्यांक यू टु बी कन्टिन्युड सर धन्यवाद सर थ्यांक यू भेरी मच सर एकदम सर थ्यांक यू सर एकैछिन मलाई त्यो रिग्रेसनको एउटा सोध्नु थियो के सर अब बोली सर सोच मात्रै इन्टरप्रेट गर्ने कुरा मात्रै भनिदिनु पर्ने मात्रै हो भोलि एकैछिन भन कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन 1 आयो भने अनि के इन्टरप्रेट गर्न सक्छ त्यसलाई ए त्यो त 100% भयो 1 भनेको के आजै के भने 100% of variation in dependent variable has been explained by 2 independent variables and 0% has been explained by other factors. बुझ्यौ 1 भनेको 100% बुझ्यौ ओके have a good day see you tomorrow at stay and till 5 bye bye thank you sir clear बुझाइदिनु भयो सर आज